चलाटवी गगनचर प्रवाह पावितस्तरे घरेवलम्ब्य लम्बिताम्बुजं कृतं कपालिकां डमट्टमट्टमन्निनादमट्टमर्वयुच्चकार चण्डताण्डवं तनोतु न शिव शिव। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यहाँ उपरान्त दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई दिई सबैलाई जुवाई बनाई आनन्दले रहे। हे अगस्त्य मुनि, सती देवीलाई श्री महादेवले विवाह गर्नु भएको कुरा बताइसके। अब के सुन्न इच्छा छ भन, म भन्दछु भनी कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्दछन्। हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो, श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, त्यो सब मलाई आज्ञा गर्नुहोस् भन्दा कुमार आज्ञा गर्नुहुन्छ। हे मुनिवर, अघि जब भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दैत्य साह्रै दुखी भई पीर मान्न लागे। अनि मय नामको दैत्यले बडो पीर मानी मनमा विचार गर्न लाग्यो। कामदेव नहुँदा जस्ती रति थिइन् त्यस्तै त्यो दैत्यको राजा मय पनि भयो। अनि मनमा के सुर चढ्यो र अरू 2 दैत्य तारकाक्ष र विद्युत पर्व नाउँ गरेका आफ्ना साथीका साथ त्यो मय अघोर तपस्या गर्न लाग्यो। दैत्य पुष माघको जाडोभरि हिमालयमा गई बस्दथ्यो। जेठ वैशाखमा टन्टलापुर घाममा पञ्चाग्नि तापी तपस्या गर्दथ्यो। मुसलधारे पानीमा बिना छप्पर चौरमा बसी तपस्या गर्दथ्यो। यस्तै तरहले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यका जिउमा केवल छाला र हाड मात्र बाँकी थिए। फेरि ठुला सुखदेखि पनि ठगिए। तैपनि तिनीहरू सूर्य समान तेजस्वी देखिन लागे र तिनका तपस्यादेखि ब्रह्माजी प्रत्यक्ष भएर भन्न लाग्नुभयो, हे दैत्य हो, तिमीहरू दैत्यमा श्रेष्ठ छौ। तिमीहरूको मनमा जे इच्छा छ त्यो वर माग, म दिन्छु। यस्तो सुनेर तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी खाली घुँडाले मात्र भुइँमा टेकी हात जोडी बिन्ती गरे, हे ब्रह्माजी, हजुर हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवधत्तो वरदान दिनुहोस्। हाम्रो बल पराक्रम पनि ठुलो होस्। फेरि विमान सामान जुन म सुन्दर 3वटा पुर बनाउने छु त्यसमा मानिसहरू जान नसकुन्, कसै गरे पनि हाम्रो मृत्यु नहोस्। हामी ठुला बलवान पराक्रमी हौं, यस्तो वर दिनुहोस्। यसरी वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ, त्यस्तो अवधत्त वर दिन म सक्दिन। कसै गरे पनि नमर्ने वर छोडी अर्को वर माग, म दिन सक्छु, त्यसमा फरक नमान। यसरी ब्रह्माजीबाट आज्ञा भएको सुनि मय दैत्य फेरि भन्दछ, हे प्रभु, अघि मैले बिन्ती गरे जति कुरा सबै होस्। मृत्युको हकलाई ती मैले बनाएका पुर 3वटै एकै ठाउँमा रहनेछन्। जब 10,000 वर्ष पुरा होला तब ती 3 पुर आधा निमेष भर मात्र एकै ठाउँमा जोडिएला। त्यस आधा निमेष भर मात्र एक बाणले ती 3 पुर जो नाश गर्न सक्छ त्यही वीर हामीलाई मार्न समर्थ होस्। त्यस मयको यस्तो वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोक जानुभयो। अनि त्यस मय दानवले पनि जगतको नाश गर्नका निमित्त 3 पुर रच्यो। ती 3 पुरमा पहिलो पुर चाहिँ फलामको, दोस्रो चाँदीको, तेस्रो सुनको बनायो। 3 पुर टह टह जुन लाग्नाले अति शीतल थिए। ठाउँ ठाउँमा रङ्गी बिरङ्गीका आँखी झ्यालहरू बनेका घरका अटालीहरू पनि अग्ला अग्ला आँगनहरू पनि कुदिएका राम्रा सलक्क परेका ढुङ्गा छापिएका। ठाउँ ठाउँमा सुवर्णले मढेका सुन्दर पुरद्वारहरू पनि तयार गरिएका। मोती पन्ना माडीहरू ठाउँ ठाउँमा जडिएका। बिजुलीको झलक जस्ता रत्नहरू चारैतिर फैलिएका। हिरा मोती मुगाहरू जडेका। शिरशिर हावा चल्नाले फरफराएका पताकाहरूले झक्की झकाउ घरका लहरहरू पनि रत्नहरूको जडी जडाउले झिलमिलिएका। सडकहरू पनि सिँगारी अति राम्रा तयार गरिएका। घरहरूमा थरी थरीका पताका र ध्वजाहरूले सजाइएका। ती 3 विमान रूपी पुर बनायो। लाखौं अनमोल रत्नहरू जडेका हजारौं बगैँचा बनाई लह लहलाउँदा सबै बिरुवाहरूमा सबै ऋतुका फल र फूलहरू लटरम्म भएका उत्पन्न गरायो। तलाउ पनि हजारौं थरीका कमलका फूलले भरिएका गरायो। यसरी ती त्रिपुरका दैत्यहरूको घर झकिझकाउ भएका तयार भए।
फेरि थरीथरीका मयूर आदि सुन्दर पंक्षीगणले शोभित भएको, जसमा पुरुषहरूका नखछेदले जसका गोल स्तनमा खुर्पेको चाँदीको जस्तो घाउका डोप लागेका, बारुणीले आँखा लोलाइरहेका, लाज मानी मुस्क हाँस्दा फूल वर्षाउने जस्ता सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोरम देखिन लाग्यो। यस्ता तीन पुरमा जो फलामको पुर मयले बनाएको थियो त्यो तारक नामको दैत्यलाई दियो। फेरि अर्को जो चाँदीको पुर थियो त्यो विद्युत पर्व नामको दैत्यलाई दियो। जो सुवर्णले बनेको अति उत्तम पुर थियो त्यो राजा मय आफैले लियो। अनि त्यो त्रिपुर दैत्यराजका मन्त्रीहरूले शोभायमान भयो। त्यो दैत्यपति पनि आफ्ना सबै शत्रुहरूका सेनालाई निजी ब्रह्माण्ड वर्ग र भुर्ते वर्गले सहित भई स्त्रीहरूका साथ रहँदा अनेक तरहका सुख पाउन लाग्यो। तीनै लोकको आनन्द लुटेर खुब गम्कँदै सम्पूर्ण देवताहरूलाई जिती लियौँ भनी उनीहरूलाई मार्न लागे। उनका बगैँचाका वृक्ष बिरुवाहरू जरै समेत उखेल्न लागे। यस्ता तरहले देवताहरूलाई दुःख दिँदा दिँदा धेरै काल बित्यो। तब तिनीहरूसँग इन्द्रादि देवताहरू खुब रिसाएर ब्रह्माजी कहाँ गई ती दैत्यहरूको सम्पूर्ण उपद्रव विस्तार गरे। तब ब्रह्माजीले सबै देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो, हे देवता हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि हामी सबै देवता महादेवका शरणमा जाउँ। उनै महादेव हामीहरूका शत्रु दैत्यहरूको नाश गर्नेछन्। यस्तो ब्रह्माजीको आज्ञा सुनि हवस् भनी सूर्य, इन्द्र, वायु, अग्नि आदि सबैले ब्रह्माजीलाई साथ लिई कैलाश गएर श्री महादेवको दर्शन गरी अनेक तरहसँग स्तुति गर्न लागे। हे त्रिलोकेश, हे पिनाकधारिन, हे चन्द्रमौले, हे अमित पराक्रमिन, तपाईलाई कोटी कोटी नमस्कार छ। अति तिखो धार भएको बञ्चरो लिने, त्रिशूलधारी नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने, देवताका पनि देवता, यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। सधैँ प्रसन्न भई वरदान दिने, पर्वतका मालिक हिमालयमा बस्ने, हे कैलाशवासिन, यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। योगीहरूले ध्यान गरिएका, सधैँ धर्ममा रहेका, दिशा नै वस्त्र भएका, भक्तलाई वर दिने, जगतको सम्पत्ति तुच्छ मान्ने, जगतका दाता विधाता, यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। पर भन्दा पनि झन पर परमात्मा परमेश्वर तपाईलाई कोटी कोटी नमस्कार छ। चन्द्र, सूर्य, इन्द्र, अग्नि, ब्रह्मादि देवताको पनि पालन र सृष्टि गर्ने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश यिनीहरूको रचना गर्ने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य, हे वपुष्मन, हे महादेव, सब जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। यज्ञ उत्पन्न गर्ने, हे नीलकण्ठ, हे शिखण्डी, तपाईलाई कोटी कोटी नमस्कार छ। सधैँ श्यामशानमा बस्ने, सबै दैत्यको नाश गर्ने, मोह छुटाउने, अज्ञानको ध्वंस गर्ने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। सधैँ मोक्ष रूप वरदान दिने, सधैँ अमृत स्वरूप पर्वत पुत्री पार्वतीका भर्ता कुमारका पिता यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। हे विश्वेश्वर, हे वरदाता, हे चण्डीश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भो, हे ईश्वर, हामीसँग प्रसन्न हुनुहोस्। यसरी देवताहरूले स्तुति गरेको सुनि प्रसन्न भई तिनको इच्छा बुझेर महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, जो वर माग्छौ माग, मबाट नपाइएला भन्ने केही पनि छैन। म सबै कुरा दिन्छु, लोकमा मैले दिन नसक्ने कुरा केही छैन। यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीको वरदानले उम्लेका मय आदि दैत्यगणले हाम्रा उर्वशी आदि अप्सराहरूलाई बल जफत गरी लुटे। सबै बगैँचाका उत्तम उत्तम बिरुवाहरू पनि लुटी बगैँचा लथालिङ्ग भताभुङ्ग पारे, हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यलाई मार्न ब्रह्माको पनि तागत छैन, विष्णुको पनि खुबी छैन। हे करुणामय, अब कसो गर्ने? यसरी महादेवले देवताहरूलाई भन्नुभयो, हे देवता हो, तिमीहरूले मेरो 11औं अंश धारण गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यति शिवजीले आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्दछन्, हे भगवान,
हामी हजुरका तेजको सहस्रांशको एक अंश पनि धारण गर्न सक्दैनौँ। महेश्वर तेज धारण गर्न त के कुरा, हेर्नै पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हामी उप प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि दैत्यलाई जित्न सक्दैनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई मारी बक्सनुहोस्। तिनलाई ब्रह्माजीबाट वरदान मिलेको छ कि दिव्य 10,000 वर्ष बितेपछि मात्र ती तीन पुरको आधा निमेषसम्म भेट हुनेछ। त्यति आधा निमेषभित्र एक बाणले त्यो त्रिपुर जसले भस्म गर्ला त्यसैबाट तिमीहरूको मरण हुनेछ। यस्तो वर पाएका दैत्यहरूको नाश गर्न हाम्रो सामर्थ्य छैन। हे प्रभु, हामी उप प्रसन्न हुनुहोस्। त्यस त्रिपुरासुरको नाश गरी बक्सनुहोस्। यसरी अनेक स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन गरी महादेवबाट आज्ञा भयो, हे देवता हो, यदि त्रिपुरा त्यस्तो दुर्भेक्ष छ भने तपाईहरूका निमित्त म आफै एक बाणले ती तीनै पुर भस्म गरिदिनेछु। त्यो त्रिपुरासुरको नाश रथमा बसेर गर्नुपर्नेछ। त्यस बखत दैत्यले रक्षा गरिएको त्यो त्रिपुरासित लड्दा मेरो बल थामी नसक्नु हुनेछ। उसले हिमालय पर्वत जस्तै बलियो रथ तयार गराउनुहोस्। यो सुनेर सबै देवताहरू खुसी भई हस भनी महादेवलाई नमस्कार गरी खुसी भए। हे मुनिश्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताहरूले युक्त भएको सुवर्णमय रथ तयार गरे। त्यस रथको दायाँ चक्र सूर्य भए, बायाँ तर्फको चक्र चन्द्रमा भए। दायाँ चक्रमा 12 सूर्य भूषण बनाइए, बायाँ चक्रमा खोडस कला 27 नक्षत्र भूषण गराए। 6 ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। त्यस रथको गजुर आकाश बनाइयो। पाङ्ग्रो अड्याउने दण्ड मन्दन पर्वतको बनाइयो। अस्ताचल र उदयाचल यी 2 पर्वत पाङ्ग्राका चुकुल गराइए। अयन दिशा भए, संवत्सर रथको बेग भयो। 4 समुद्र रथका 4 कुण्डलिका भए। गङ्गादि सबै तीर्थहरू रङ्गी बिरङ्गीका गहना कपडाले ठाटिएर स्त्री रूप भएर हातमा चमर लिई त्यस रथमा रहे। लगाम पक्री हाँक्ने सारथी बर्मा भए। बर्मा स्वरूप ओमकारको कोर्रा बनाए। विन्ध्य पर्वतको छाता बनाए। चित्रकूटा चल उसका पार्श्व दण्ड बनाइयो। सुमेरु पर्वतको धनु बनाए। शेषनाग धनुको ताँदो भए। सरस्वती देवी घण्टा भइन्। साक्षात नारायण भगवान विष्णु अग्निबाणको टुप्पो भए। 4 वेद रथका 4 घोडा भए। तारा गणहरू घोडाका गहना भए। यसरी त्यो धनु बाणले सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाश कम्पाउँदै त्यसमा चढ्नुभयो। उहाँपछि विश्वका नन्दी, सकुड, कर्ण, चण्डेश्वर, गणेश्वर, योगाक्षी सबै पार्षद त्रिशूल, पट्टिस हातमा लिएका थरी थरीका अस्त्र शस्त्र चलाउन जानेका थरी थरीका शङ्ख, भेरी, मृदङ्ग बजाउँदै महादेवका उपर चित्र विचित्रका पुष्पहरूको वर्षा गर्न लागे। त्यो तेज थाम्न नसकी सबै देवताहरू लट्ठिए। महादेवले देवताहरू यसरी लट्ठिएको जानी आफ्नो तेज खिची केही शान्त पार्नुभयो र देवताहरूले त्यो तेज अलि थाम्न सके। उहाँपछि हे मुनि श्रेष्ठ, उसै बेला नारदजीले दैत्यहरू कहाँ गई भने महादेव देवताहरूका स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लागे। अब तिमीहरूको जस्तो इच्छा हुन्छ सोही गर, नत्र तिमीहरूको सत्यानाश हुनेछ। यस्तो नारदले भनेको सुनेर मैले आफ्ना साथी तारकाक्ष र बिन्दुमाली आदि सबै दैत्यगणलाई त्यो कुरा सुनायो। तब दैत्यगणमा श्रेष्ठ तारकले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? वास्तवमा देवताहरूलाई मार्न सकिन्छ। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ र? देवता, यक्ष, गन्धर्व, किन्नर सबै मिली आए पनि त्यो त्रिपुर अभेद छ। फेरि साम, दाम, दण्ड भेद आदि हामीसँग नीति छन्। जित्न भनेर आइलाग्ने बलियो शत्रुलाई पराक्रमले जाइ लागि दण्ड दिनुपर्छ। यसरी राजा तारक सरले भनेको सुनि विद्युन माली भन्दछन्, हे राजन, बलहीन देवताहरू हामीसित केही गरे पनि भिड्न सक्दैनन्। तैपनि तिनीहरू मूर्ख्याइले हामीसित लड्न आए भने अवश्य मारिनेछन्। हे राजन, चिन्ता के को छ? लडौँ। सबै देवतालाई जिती तिनै लोकको इन्द्रपथ भोग गर्नुहोस्।
अनि हाम्रा पुर्खा हिरण्यकश्यपु जस्तो भएर 14 भुवनको सम्पत्ति भोग गरी तिनीहरूको काठमा पुग्नुहोस्। यसरी विधुन्नमालीले भनेको सुनि मय भन्दछ, हे दैत्यवीर हो, अब हाम्रो नाशको बखत भयो भनी बारम्बार शिर कपाउँदै फेरि पनि भन्दछ, यदि शत्रु जोडको छ भने मात्र लड्नु पर्दछ, आफू भन्दा बलियो छ या निर्दोष छ भने त्यससँग साम दाम गर्नु पर्दछ। जो सबै जगतका मालिक प्रभु ईश्वर छन् उनै महादेव देवता र हामीहरूका पनि स्रष्टा हुन्। उनै आज हामीलाई मार्न स्वयं आउँछन् भने अब केही उपाय छैन, खाली उनै महादेवका शरण परौं र प्रणाम गरौं। मेरो यही विचार छ। यदि अब हामीले ठुलो बनेर महादेवसँग भिडेर युद्ध गर्यौं भने अवश्य उनको दृष्टि पर्नासाथ भस्म हुनेछौं। ब्रह्मादि देवता पनि साना भई जसका शरण पर्दछन्, आज उनै भगवान महादेव हामीलाई संहार गर्न आउनुभयो भने अब हाम्रो केही लाग्दैन। जो क्षणमा जगतको सृष्टि स्थिति र संहार गर्न समर्थ छन्, जो मुक्तिदाता हुन्, उस्ता श्री महादेवसँग हामीहरू कसरी भिड्न सकौंला? हाम्रा विधिहीन तपस्याले के हुन्छ र? त्यसमा पनि तिमीहरूले कति समयसम्म भोग गर्यौ? यस उसले म भन्दछु, हे भाइ हो, तिमीहरू सबैलाई कालले कुतकुत्याएको छ र युद्ध गर्न भनी तम्सिएका छौ। यस्तो मयले भनेको सुनि नारदले दैत्यको संहार गर्ने चलाकी गरेर भने, महाराज, अब तिम्रो तपस्याको प्रभाव सिद्धियो, ऐश्वर्यको भोग समाप्त भयो। सिद्धिनु त यसै पनि छ भने लडाईँमा अघि नसरी नपुंसकले झैं तिनै शिवबाट मोक्ष त पाउला। यदि महादेवका हातबाट मर्यौ भने उनका पर्वत गणका अधिपति हुनेछौ। शरण पर्यो भने पनि देवताको हितका निमित्त महादेवले तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि यस्ता दैत्यको राजा भएर पनि कातरता गर्दछौ। कातरदेखि शिवजी प्रसन्न हुनुहुन्न, सुरदेखि मात्र प्रसन्न हुनुहुन्छ। किन नलड्नु? लड, केही गरी जित्यौ भने तिनै लोकको राज्य पनि भोग गरौला। यसरी नारद ऋषिले भनेको सुनि तारक्ष र विधुम्नमाली दैत्यहरू भन्न लागे, ठीक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहुत ठीक छ। मयले पनि तिनको वचन सुनि अब तिनीहरूको नाश हुने बखत भएछ भन्ने जानी नारदजीबाट आज्ञा भएको साह्रै असल हो भन्यो। मयका यस्ता वचन सुनि नारद पनि बहुतै खुसी भए। मायाले ढाकेर सबै दैत्यलाई लडाईँ गर्नमै तत्पर गराई नारद महादेव कहाँ गए। ती दैत्यहरू पनि युद्धको निश्चय गरेर कहिले लड्न पाउला भनी थरी थरीका अस्त्र शस्त्र भिरेर तयार भए। तारकाक्ष, बाणसुर, विन्धुमाली आदि सबै दैत्यराजहरू युद्ध गर्न निश्चय गरी राजाका अगाडि आएर थरी थरीका बाजा बजाई सिंहनाद गर्न थाले। दैत्यका सेनाहरू पनि दैत्यले नै गर्दा पनि डर लाग्दा देखिए। औंलाले देखाउँदै ऊ रथ आयो, लौ हेर, ऊ रथको ध्वजा पनि देखियो। यसरी आफू आफूमा भन्न लागे। डरभर केही नमानी लाल लाल मुख गरी थरी थरीका शस्त्र अस्त्र लिई लडाईँको निश्चय गरी जस्तै पुतली बत्तीमा होमिन पुग्दछ त्यस्तै ती काल प्रेरित त्रिपुरवासी दैत्यहरू शिवजीको रथ कहिले आइपुग्छ भनी हेर्न लागे। उता पश्चिम सागरका शिरोभागमा रहेको रङ्गी बिरङ्गीको पाताका फरफराइरहेको सुमेरु पर्वत जस्तै त्रिपुर देखिने लाग्यो। नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। यताबाट दानवहरू पनि युद्धका लागि निस्के। चण्डेश्वर झलमलाउँदो बञ्चरो हातमा लिई मुखवाई प्रथमादि गणका अगाडि रहे। फेरि देदी पेमान त्रिशूल हातमा लिएर शिवजीकै जस्तो पराक्रम गर्दै गणेश्वर आए। गणका अधिपति शकुनायक पनि मुसल हातमा लिएर उनका पार्श्वमा गई खडा भए। नन्दी, भृङ्गी, वीरभद्र आदि सबै गण वज्र, त्रिशूल, गदा, परिघ लिएर युद्धका निमित्त अघि सरे। दैत्य गण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी थरी थरीका हतियार हातमा लिई निस्केर गणहरूसँग साह्रै क्रुद्ध भई रिसले युद्ध गर्न लागे।
तब महादेवले यति भएपछि त्रिपुर डढिसक्यो भन्ने सम्झी हाँस्दै लड्न तयार भएर ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्नुभयो। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भिरिङ्गीले पनि 10 बाण छोडी विद्युत पर्वलाई भेदन गरे। फेरि लाल लाल आँखा गरी शिलाले ठोक्दा पनि त्यसलाई केही भएन। भिरङ्गी र रिटीले त्यसको पिठ्युमा प्रहार गरे। तब त्यसले पनि हुङ्कार गर्दा भिरङ्गी र रिटी त्यहाँबाट भागे। जब त्यस दैत्यराजले तिनीहरूलाई जित्दथ्यो तब गणनायक गणेशका मर्ममा घाउ गरायो। तब गणेशजी खुब रिसाएर आफ्नो सुँड पसारी त्यसका गर्दनमा बेरी परक्क निमोठी मत्ता हात्तीले कमलको फूल सुँडले बेरी तलाउबाट उखेली फ्याँके झैँ गरी विधु पर्वको शिर उखेली फ्याँकिदिनु भयो। शरीरबाट छुट्टिएको त्यो शिर तलाउबाट उछिट्टिएर हात्तीका दाँतमा अड्केको कमलको फूल झैँ देखियो। त्यो देखि भिरङ्गीले नाना तरहले गणेशजीको गान गरे। तब नेमी र बल दुई दैत्य रिसले चुर भएर आई गणेशजीलाई मर्ममा बाण छोडी घाउ गराउन लागे। शङ्कुकर्णले तिनलाई बिचैमा रोकी तिनका ध्वजा रथ सारथी घोडा सब काटी तिनलाई रथहीन गराए। तब ती दुईटा दैत्य पनि झट्ट अर्को रथमा चढेर आई ती चण्डेश्वर गणनायकका मर्ममा हजारौं बाण हानी घाउ गराउन लागे। तब ती गणेश्वरले पनि रिसले लाल लाल आँखा पारी भयङ्कर मुसलको प्रहार गरी दुवै दैत्यलाई यमराज कहाँ पुर्याइदिनु भयो। अनि पछि त्रिपुरवासी जो ठुला ठुला दैत्यहरू थिए ती सब रिसाउँदै बराबर लस्कर निस्केर नाना तरहका बाण वज्र त्रिशूल बञ्चरो लिएर महादेवका गणमाथि झम्टी घनघोर युद्ध गर्न लागे। शिवगण पनि शिवको आज्ञा पाएर जस्तै उन्मत्त सिंहले मृगहरूलाई भड्काउँछ त्यस्तै गरी दैत्यका सैन्यलाई भड्काई बारम्बार छिन्न भिन्न पारी मार्न लागे। दैत्यहरूका कसैका शिर छैनन्, कसैका गिँड छैनन्। त्यसै रीतले नाश हुन लागे। रगतको नदी बगे झैँ भयो। हावाले छिन्न भिन्न भएको मेघ झैँ र वज्रको तोडले चकनाचुर भएका पर्वतहरूका टाकुरा झैँ गर्दै सब दैत्यहरू पश्चिम समुद्रमा गिर्न लागे। जब नेमी र बल नामक दैत्यलाई शकुकर्णले मारे भन्ने दैत्यहरूले सुने तब रिसले चुर भएर तारक नाउँको दैत्यले पुरदेखि निस्की गणनायकहरूमाथि झम्ट्यो र तरह तरहसित बाण वर्षा गर्यो। तब गणनायक शककुर्णले पनि त्यस महाबली दैत्यका शिरमा प्रहार गरी सिंहनाद गरे। जब त्यो दैत्य केही गिर्ला जस्तो भयो तब झन त्यस दैत्यलाई भालाले प्रहार गरे। अनि त्यो तारक दैत्यले पनि रिसले मुरमुर्याउँदै उठेर चक्र प्रहार गर्यो। गणेश्वर शकुकर्णले पनि मुड्कीले नै खुब पीडा पर्ने गरी त्यसलाई हाने। शकुकर्णको मुड्की खाएपछि त्यो मूर्छा परी भुइँमा गिर्यो र हतियारहरू छाडी त्यो दैत्य चोट खप्न नसकी मृत्युमा परिणत भयो। यसरी त्यसलाई गिरेको देखि दानवहरूले उठाई मयका दरबारमा लिएर आई सारा हाल बताई बिलाप गर्न लागे। तब ती रुन लागेका दैत्यहरूलाई सम्झाई बुझाई मयले भन्यो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई चोबी बचाऊ। ती दैत्यहरूले हस भनी प्रसन्न भएर अमृतमा चोभी तारकासुरलाई जियाई मरेका अरू दैत्यहरूलाई पनि बचाइदिए भनी खुसी भएर मयलाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि तुरुन्तै सङ्ग्राम भूमिमा आएको देखि बर्माजीले भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आएछ। मयका घरमा अमृत छ, त्यसैले दैत्यहरूलाई बचाउँछ। हे शम्भु, यसको घरमा अमृत छौन्जेल मरेका दैत्यहरूलाई बारम्बार जियाउनेछ। यस उसले बाण प्रहार गरेर त्यो अमृत सोसी लिनु। यस्तो सुनि श्री महादेवले बाण प्रहार गरी अमृत सोसी लिनुभयो र त्यो देखि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब यो बाण चाँडै छोड्नु भए शत्रु नाश होलान्। यी त्रिपुर आधा निमेष भर जोडिएर फेरि अलग हुनेछन्, यसै बेला बाण प्रहार गर्नुहोस्। यी पुर जोडी यी अलग भएपछि फेरि बाण प्रहार गरे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र यो त्रिपुरको नाश गर्नुहोस्।
यस्तो ब्रह्माजीले भनेको सुनि श्री महादेवले लौ हुन्छ भनी त्यो उग्र बाण धनुमा चढाई धनु तल माथि झुकाउनु भयो। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेष मात्र त्यो त्रिपुर के जोडिएको मात्र थियो। महादेवले आफ्ना योग बलले त्यस बखत सारा जगत निश्चल गराउनु भयो र उहाँपछि त्यो नारायण रूपी बाण प्रहार गरिहाल्नु भयो। त्यो बाण महादेवले प्रहार गर्नासाथ त्रिपुरका घरहरू चारैतिर डढ्न थाले। आमैनी बाबैनी अब लौ मरियो मरेनी यस्तो चिच्याहटको मात्र सुनिन थाल्यो। तब महादेवले नन्दीलाई डाकी अराउनु भयो, हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन, त्यो म मेरो भक्त हो, त्यसलाई नडराउनु। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तपोबलले वायु तुल्य भई बाण भन्दा पनि चाँडो गई नन्दीजी मयको घर पुगे। उहाँ गई देखे मय दैत्य शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको रहेछ। तब नन्दीले बोलाएर तिमीलाई अग्निले जलाउने छैनन् भने र मयले गणलाई नमस्कार गर्यो। उसै बेला अग्नि पनि त्यहाँ आइपुगे र अग्निलाई महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडै निस्क। मय पनि हस भनी सुवर्णमय शिवलिङ्ग लिई उत्तिनै खेर पाताल प्रस्थान गर्यो। नन्दीले पनि फर्की सबै विस्तार महादेवसँग बिन्ती गरे र त्यसपछि त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी र घर सबै भस्म भए। बाँकी रहेका दैत्यहरूको खाली रोए कराएको शब्द मात्र सुनिन लाग्यो। वस्त्र खुस्केका स्त्रीहरूले पनि निस्कँदै रोएको शब्द सुनिन लाग्यो। झ्याल विमान अटालीहरूमा झुलेका यौनवती मदले लाल आँखा भएका आफ्ना पतिहरूका पियारी स्त्रीहरू अग्नि बाणले भयभीत भई जथाभावी दगुर्न लागेको देखिन थाले। जस्तै पर्वतमा रहेका किन्नरहरू व्याकुल हुन्छन् त्यस्तै कोही आफ्ना पतिलाई आकुल भई अङ्कमाल गर्न लागे, कोही भाग्न लागे। बाँकी रहेका दैत्यहरू पनि आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि पलायमान भए। शिव भक्ति नभएर त्यसरी दुःख पाएका, गहना वस्त्र केही पनि नभएका, देख्नमा पर्वत जत्रा दैत्यहरू सागरमा खस्न लागेका देखिन थाले। जो स्त्रीगण आकुल भई समुद्रमा खसेथे, जो दानव गिरेथे, तिनलाई थरी थरीका जल जन्तुले लुच्न लागे। आफ्ना पतिलाई जलमा डुब्न लागेको देखि आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। रतिका अन्त्यमा थकित भएका, फेरि कामले गरी प्रियाका साथ जाउँ भन्ने इच्छा गर्ने दैत्यहरू भार्याले सहित भई डढी धेरै भस्म भए। कोही समुद्रमा डुबी जल जन्तुका आहार भए, कोही त्यसै पिल्सी प्राणहीन भएर मरे। यसरी विष्णु अग्नि र सोममय बाणले त्रिपुरको भस्म गराइदियो र त्यो सबै त्रिपुर सागरमा डुबाई फेरि त्यो बाण शिवजीका हातमा आइपुग्यो। यसरी त्रिपुर डढेपछि ब्रह्मादि सबै देवता आफ्ना अधिकारमा रहेर शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो जो रौद्र कर्म आज हजुरले गर्नुभयो त्यो अरू कसैले गर्न सक्दैन। आज हजुरले दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हर्नुभयो। सबैतिर सधैँ स्थिर भएर रहने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। यो सुनेर महादेवबाट आज्ञा भयो, हे देवता हो, तिमीहरूलाई सधैँ मैले पुत्रवत पालन गर्नुपर्छ। आज शत्रु मार्नाले तिमीहरूको अभिलाषा पूरा भयो। अब तिनीहरू खुसी भएपछि शिवजीलाई प्रणाम गरी सब देवता आफ्ना आफ्ना आश्रममा गए। देवता गएपछि गणहरूबाट पुजिँदै नन्दी, भिरङ्गी, भूत, प्रेत र प्रथम गणले सहित महादेव पनि कैलाशमा पाल्नुभयो। जो शिवभक्त मनुष्य प्रसन्न भई यसको पाठ गर्ला त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गलोकमा रहला।